होसे अगमवक्ताको पुस्तक। होसे इस्रायलको उत्तरी राज्यमा बस्दथे। तिनीहरू दक्षिणी यहुदाबाट अलग भएको लगभग 200 वर्ष भएको थियो, जसलाई बेला बेलामा एफ्राइम वा याकुब पनि भनिएको छ। पहिलो राजाको पुस्तकको कथालाई याद गर्नुहोस्। होसेलाई इस्रायलको सबैभन्दा खराब राजा दोस्रो यारोबामको शासनकालमा परमेश्वरको तर्फबाट बोल्न बोलाइएको थियो। राष्ट्र अराजकतातिर झर्दै थियो अनि ईसापूर्व 722 सालतिर दुष्ट विशाल असुर साम्राज्य लुसुक्क आई इस्रायललाई ध्वस्त पार्यो। यो कुरा दोस्रो राजाको कथामा पाउँदछौं अनि होसेले यो आउँदै गरेको देखेका थिए। यो पुस्तक करिब 25 वर्षको अवधिमा उनले गरेको प्रचार र लेखनहरूको संग्रह हो। यसमा प्राय सबै कविताहरू छन् र यो सम्पूर्ण संग्रहलाई 3 मुख्य खण्डहरूमा डिजाइन गरिएको छ। हामी यसको गहिराईमा गई यो कसरी हुँदछ त्यो हेर्नेछौं। सुरुको भागले व्यभिचार गर्ने गोमेर नामक महिलासँग होसेको टुटेको विवाहको कथा बताउँछ। अब गोमेरले विवाह गर्नु अघि अन्य पुरुषहरूसँग सम्बन्ध राखेकी थिइन् कि पछि मात्र हो भन्ने कुरा पूर्ण रूपमा स्पष्ट छैन। तिनीहरूसँग 3 जना छोराछोरीहरू थिए अनि कुराहरू लथालिङ्ग भए। महत्त्वपूर्ण कुरा यो हो, परमेश्वरले होसेलाई भन्नुहुन्छ कि गोमेरको अविश्वासको बावजुद पनि उनले तिनीलाई खोज्न जानुपर्छ। तिनका प्रेमीहरूको तिनले लिएको ऋण तिरिदिनुपर्छ र तिनलाई फेरि एकपटक आफ्नो प्रेम र वफादारीमा प्रतिबद्ध हुनुपर्छ। त्यसपछि परमेश्वर भन्नुहुन्छ कि टुटेको र मर्मत गरिएको विवाह, सन्तानहरू यी सबै एक अगमबाणीयुक्त संकेतहरू हुन् जसले इस्रायलसँग परमेश्वरले राख्नुभएको सम्बन्धको कथालाई बताउँदछन्। परमेश्वर इस्रायलका लागि विश्वासयोग्य पति जस्तै हुनुहुन्छ। उहाँले तिनीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई सिनै पर्वतमा ल्याउनुभयो र त्यहाँ तिनीहरूसँग एउटा करारमा प्रवेश गर्नुभयो। उहाँले तिनीहरूलाई उहाँसँग मात्र विश्वासयोग्य हुन आग्रह गर्नुभयो, तर त्यसपछि उहाँले इस्रायललाई प्रतिज्ञा गरिएको भूमिमा ल्याउनुभयो र परमेश्वरले तिनीहरूलाई दिनुभएको सबै प्रशस्तता लिएर तिनीहरूले त कनानी बाल देवताको उपासनामा समर्पण गरे। त्यसकारण परमेश्वरसँग करार समाप्त गर्ने र इस्रायललाई सम्बन्ध विच्छेद गर्ने सही कारण थियो र उहाँले त्यसो गर्ने बारेमा सोच्नुहुन्छ। तर यसको सट्टा उहाँले इस्रायललाई छोड्नुहुन्न, बरु तिनीहरूसँगको आफ्नो करार नवीकरण गर्ने कुरा बताउनुहुन्छ। आखिर उहाँले यो सबै किन गर्नु पर्यो? यो विशुद्ध उहाँको आफ्नै प्रेम, करुणा र विश्वासयोग्यताको कारणले हो। त्यसपछि होसेले यी सबैको अर्थ के हो भनी बताउँछन्। उनी भन्छन् कि इस्रायलको विद्रोहको नतिजा अन्य राष्ट्रहरू र निर्वासनबाटको आउँदै गरेको हार हुनेछ, तर भविष्यको पुनर्स्थापनाको लागि आशा रहनेछ। एक दिन इस्रायलले फेरि पश्चाताप गर्नेछ र आफ्नो परमेश्वरको आराधना गर्न फर्कनेछ। अनि होसेले भन्छन् उहाँले तिनीहरूमाथि दाउदको वंशबाट एक नयाँ मसीही राजा खडा गर्नुहुनेछ जसले परमेश्वरको आशिष ल्याउनुहुनेछ। यसैले यो आरम्भको खण्डले पुस्तकको सबै मुख्य विचारहरू प्रस्तुत गर्दछ। इस्रायलले विद्रोह गरेको छ र परमेश्वरले गम्भीर परिणाम ल्याउनुहुनेछ, तर परमेश्वरको आफ्नै करारीय प्रेम र दया इस्रायलको पापभन्दा शक्तिशाली छ। यसैले पुस्तकको बाँकी भागहरूमा होसेको कविताले यी विषयवस्तुहरूलाई थप गहिराईमा प्रस्तुत गरेको छ। इस्रायलका लागि उहाँका आरोपहरू र चेतावनीहरूका 2वटा संग्रहहरू छन् र त्यसपछि परमेश्वरको कृपा र भविष्यको आशाको बारेमा धेरै आशावादी कविताद्वारा यो समाप्त हुन्छ। त्यसकारण अध्याय 4 देखि 10 सम्म होसेले इस्रायलको अविश्वासका कारणहरू र प्रभावहरू पत्ता लगाउँछन्। उनले धेरै पटक भने कि इस्रायलमा परमेश्वरको सबै ज्ञान वा बुझाइको कमी छ। हिब्रू शब्द जान्नु भनेको यादा हो। यो केवल बौद्धिक क्रियाकलाप भन्दा अझ धेरै हो। यसले व्यक्तिगत सम्बन्धनात्मक ज्ञानको वर्णन गर्दछ। कसैको बारेमा जान्नु र कसैलाई व्यक्तिगत रूपमा चिन्नु धेरै फरक कुरा हो अनि परमेश्वर इस्रायलले आफूलाई त्यसरी नै नजिकबाट चिनेको सम्बन्ध चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ कि तिनीहरूप्रति भएको उहाँको प्रेम तिनीहरूले अनुभव गरून् र तिनीहरूको हृदय र जीवनलाई परिवर्तन गर्ने ज्ञान प्राप्त गर्न सकुन्, ताकि यसको सट्टामा तिनीहरूले उहाँलाई प्रेम गरून्। यसैले होसेले लगातार इस्रायलको परमेश्वरप्रतिको भक्ति कपटपूर्ण छ भनेर पर्दाफास गरि नै रहे। उनले निरन्तर यो देखाए कि कसरी तिनीहरूले 10 आज्ञाहरू भङ्ग गर्दैछन्, कसरी तिनीहरूले आफ्नो समुदायमा गम्भीर अन्यायलाई अनुमति दिइरहेका छन् र तिनीहरू आफ्नो पवित्र मन्दिरमा गई सबै कुरा ठिक छ जस्तै गरी परमेश्वरलाई बलिदान चढाउँछन्। तर यो ठिक छैन। तिनीहरूको कपटको कारणले मात्र होइन, तर तिनीहरूले यी सबै अन्य देवताहरूको पनि पूजा गरिरहेका छन्। उनले बेथेल र गिलगाल सहरहरूमा बालको पूजा गर्ने वेदीहरू धेरै पटक उल्लेख गर्छन् र उनीहरूले अन्य देवताहरूप्रति आफ्नो निष्ठा मात्र दिएका छैनन्। होसेले इजिप्ट र अस्सुरसँगको आफ्नो राजनीतिक गठबन्धनमा भरोसा
भरोसा गरेकोमा इस्राएललाई बारम्बार आरोप लगाउँछन्। आफ्नो सुरक्षाको लागि परमेश्वरमा भरोसा गर्नुको सट्टा तिनीहरू यी जातिहरू जस्तै बन्न र सैन्य शक्तिमा मात्र भर पर्न चाहन्छन्। अनि परमेश्वरले भन्नुहुन्छ यो सबै तिनीहरूकै शिरमाथि पर्नेछ, किनकि धेरै समय नबित्दै अश्शूरले तिनीहरूमाथि आक्रमण गर्नेछ र तिनीहरूको भूमिलाई विनाश गर्न आउनेछ। चेतावनीको यो अर्को खण्डमा होसेले यो परिवार कसरी सुरुदेखि नै अविश्वासी थियो भनी देखाउनको लागि प्राचीन इस्राएली इतिहासको पाठ पढाउँछन्। उनले कुल पिता याकुबको झुट र विश्वासघाततर्फ संकेत गर्छन्। उत्पत्ति 27 र 28 सम्झनुहोस्। उनले उजाड स्थानमा इस्राएलले गरेको विद्रोहतर्फ संकेत गर्छन्। गन्तीको पुस्तकलाई सम्झनुहोस्। उहाँले मानिसहरूलाई पाप र विपत्तिमा डोर्याउने भ्रष्ट राजा साउलको नियुक्तिलाई संकेत गर्नुहुन्छ। पहिलो शमूएलका कथाहरू सम्झनुहोस्। यी सबैबाट होसेले यो देखाउन खोज्दैछन् कि यस परिवारमा केही कुराहरू कहिल्यै परिवर्तन हुन सकेनन्। त्यसो भए होसेसँग के आशा छ त? हामीलाई 3 अध्यायबाट यो थाहा हुन्छ कि परमेश्वरले उहाँका मानिसहरूलाई बचाउन र पुनर्स्थापना गर्न केही गर्नुहुनेछ र यी 2 निचोडका अध्यायहरूले प्रस्तुत गर्दछन्। 11 अध्याय सुन्दर छ। कविताले परमेश्वरलाई प्रेमिलो बुबाको रूपमा चित्रण गर्दछ, जहाँ आफ्नो छोरा इस्राएललाई हुर्काउनु भयो र त्यसपछि तिनीसँग सबै कुरा बाँड्नु भयो। तर छोरो हुर्क्यो र विद्रोह गर्यो अनि बुबाको उदारताको फाइदा उठाउँदै बुबातिर उल्टै जाइलाग्यो। त्यसैले यो कवितामा परमेश्वर भावनात्मक रूपमा टुट्नु भएको छ। एकपल उहाँ क्रोधित हुनुहुन्छ अनि स्वाभाविक रूपमा उहाँ भन्नुहुन्छ कि उहाँले एउटा गम्भीर परिणाम ल्याउनु हुनेछ, तर अर्को क्षणमा उहाँको हृदय टुट्दछ। त्यसपछि उहाँ भन्नुहुन्छ कि उहाँ आफ्नो दया र करुणाबाट उत्प्रेरित हुनुहुन्छ र उहाँले प्रेम गर्नुहुने छोरालाई क्षमा गर्नुहुनेछ। उहाँले भन्नुहुन्छ, एफ्राइम, म तिमीलाई कसरी त्याग्न सक्छु? मेरो हृदय भित्रै व्याकुल हुँदछ, मेरा सबै करुणा जागृत हुँदछ। यसैले जब परमेश्वरले इस्राएललाई अश्शूरद्वारा पराजित हुन अनुमति दिनुभयो, तिनीहरूले परिणामहरू भोग्नु पर्यो र त्यो परमेश्वरको अन्तिम वचन भने थिएन। यहाँ अझै आशा छ अनि अन्तिम अध्याय यही नै कुराहरूको बारेमा छ। होसेले इस्राएललाई पश्चाताप गर्न र तिनीहरूको परमेश्वर कहाँ फर्कन बोलाउँछन्, तर उनलाई थाहा छ कि यो त्यति लामो समय टिक्ने छैन, किनभने यस्तो त पहिले कहिल्यै हुन सकेको थिएन। अनि परमेश्वरले भन्नुहुन्छ, एक दिन तिनीहरूका बिरानोपनलाई निको पार्नुहुनेछ र सित्तैमा प्रेम गर्नुहुनेछ। परमेश्वरले यो निको पारिएको नयाँ इस्राएललाई एउटा रमणीय रुखको रूपमा वर्णन गर्नुहुन्छ, जसले गहिरा जराहरू गाड्नेछ र फराकिला हाँगाहरू उमार्नेछ, साथै सबै जातिहरूलाई छाया र फल दिनेछ। यो अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञाको प्रतीक हो कि इस्राएल जातिहरूका लागि आशिष बन्नुपर्ने थियो। अनि परमेश्वर भन्नुहुन्छ, यदि त्यो हुने हो भने मानवको गहिरो टुटेको तथा पापपूर्ण स्वार्थी हृदयको मर्मत गर्नको लागि परमेश्वरको अनुग्रह र निको पार्ने शक्तिको काम चाहिन्छ, ताकि परमेश्वरका जनहरूले उहाँको प्रेमलाई प्राप्त गर्न सकुन् र त्यसको सट्टामा उहाँलाई प्रेम गर्न सकुन्। अनि यही गर्न परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अब यो कविता सकिएपछि हामी पुस्तकका अन्तिम शब्दहरू देख्दछौँ। तिनीहरू यही अतिरिक्त टिप्पणी जस्ता छन्। तिनीहरू सम्भवतः होसेको कविता सङ्कलन गर्ने लेखबाट रहेको हुन सक्छ र अब तपाईँ पाठकसँग केही सेकेन्डको लागि उनी कुरा गर्न चाहन्छन्। अनि उनी भन्छन्, होसेका कविताहरू अर्थात् यी सबै कुराहरू बुझ्नलाई बुद्धिमान र विवेकी को छ? परमप्रभुका मार्गहरू सही छन्। धर्मीहरू तिनीहरूमा हिँड्छन्, तर विद्रोहीहरू तिनीहरूमा ठेस खान्छन्। त्यसैले उत्तरी इस्राएलका लागि रहेको यो प्राचीन कविता इतिहासमा बन्द रहेको छैन भनी लेखक हामीलाई बताउन चाहन्छन्। यसले परमेश्वरको चरित्र र उद्देश्यहरू र मानव स्वभावको बारेमा गहिरा सत्यताहरू प्रकट गर्दछन्। अनि जसै परमेश्वरले मानवीय दुष्टतामाथि आफ्नो न्याय ल्याउनु पर्छ, उहाँको अन्तिम उद्देश्य अर्थात् उहाँको हृदयको इच्छा भनेको निको पार्नु र उहाँका मानिसहरूलाई बचाउनु हो। अनि होसेको पुस्तकमा भएका विषयहरू यी नै हुन्।